हाई फ्रेंड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई प्याजबाट चटनी बनाएर देखाउन जाँदैछु। र यसको लागि मैले यहाँ एउटा प्यान लिएँ। यसमा मैले एक ठुलो चम्चा तेल राखेँ। तेल राखेपछि मैले यहाँ एक सानो चम्चा जिराको दाना राखेँ। जिरा रातो भइसक्यो। मैले यसमा दुई तिनवटा जति लसुनको पोटी पनि राखेँ। मैले हल्का चलाउँछु। यो अलि लसुन सफ्ट भएपछि मैले यहाँ दुईवटा जति रातो खुर्सानी राखेँ। तपाईँले दुई तिनवटा आफ्नो स्वाद अनुसार राख्नुहोला। र यहाँ मैले दुईवटा मिडियम साइजको प्याजलाई यसरी काटेर राखेँ। तपाईँले सानो खाले प्याज पाउनुहुन्छ भने सानो बनाउनु भयो भने एकदमै मिठो हुन्छ यो अचार। र यसरी मैले यो प्याजलाई एकछिन यहाँ पकाउँछु। हामीले ठुलो आगो बनाएर यसलाई प्याजलाई भुट्ने। मैले यहाँ नुन राखेँ। नुन स्वाद अनुसार राख्नुहोला। र मैले यहाँ अलिकति इमली पनि राखेँ। तपाईँले इमली पाउनुहुन्न भने कागतीको रस प्रयोग गर्नुभए पनि हुन्छ, तर इमलीले एकदमै मिठो हुन्छ। त्यही भएर मैले थोरै इमली यहाँ यसरी राखेको छु। र मैले यसलाई यसरी पकाउँछु एकछिन। यो प्याज अलिकति सफ्ट बनाउँछु। मैले धेरै यसलाई गल्न दिँदिनँ। त्यत्तिको भएपछि मैले यसलाई मिक्सरमा राखेर अब यसलाई मैले पिस्न जाँदैछु। यो मैले सबै सेलाएपछि यसरी राखेँ। तपाईँले पनि पाकेपछि एकछिन सेलाउन दिनुहोला। र यसमा मैले दुई तिन चम्चा पानी एड पनि गरेको छु। तपाईँले पानी एड गरे पनि हुन्छ, नगरिकन राखे पनि हुन्छ। र मैले यहाँ यसरी ब्लेन्ड गर्न थालेँ। र यो मैले मसिनो बनाएर पिस्छु। यो प्याजको अचार एकदमै मिठो हुन्छ, बनाउनलाई पनि सजिलो। हेर्नुहोस् त, यी खानको लागि यो रेडी पनि भइसक्यो। यत्तिको भएपछि निकाल्नुहोस् र यी तपाईँले पनि यसरी नै बनाएर सर्भ गर्नुहोला। रोटीसँग, भातसँग, जेसँग खाँदा पनि यो चटनी एकदमै मिठो हुन्छ। तपाईँले पनि बनाएर खानुहोला र कस्तो भयो भनेर मलाई भन्नुहोला है त साथीहरू। हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू फर वाचिङ।